लागि सभा गर्नुभयो, यो कारण के हो, के विषयमा चाहिँ गर्नु भएको छ? यो आज सभा चाहिँ हामीले गरेको कारण चाहिँ विभिन्न ब्लक लगायत गाउँ जुन चाहिँ दार्जिलिङ कन्स्टिट्युएन्सीभित्र पर्ने जति पनि हाम्रो पार्टीको नेतृत्व छ, जिल्ला कमिटीदेखि लिएर ब्लक कमिटी, टाउन कमिटी, बुथ कमिटी, समष्टि कमिटी सबैले हामीले सक्छौँ कि आगामी एमएलए चुनावमा कसरी हामीले जित्न सकिन्छ, मिरिकमा हामीले कस्तो प्रकारले जित बनायौँ, कुन एउटा कस्तो प्रकारले एउटा बनाएर हामीले त्यहाँ जित्ने जिताउन सक्छौँ, त्यही चाहिँ नेटिजम चाहिँ आज यहाँ दार्जिलिङको नेतृत्वमा बोलाएर हामीले सबसे त्यो अहिले गर्दैछु र त्यसले गर्दा आशा गर्छु यो एमएलए चुनाव हामी आरामले जित्छौँ। एउटा प्रसङ्ग के आइरहेको छ भन्दाखेरि के टिएमसीमा एमएलए जुन चुनाउ छ यो लड्ने क्षमता थिएन? यो एमएलए चुनाउ लड्ने क्षमता त काफी नै छ, र पनि पार्टीको कति कुरा हुन्छ कि अर्को पार्टीसँग सम्झौता गर्दा दिएर लिने त्यस्तो कतिवटा हुन्छ, त्यही आधारमा एमपी चुनाउ हामीलाई उहाँहरूले दिनुभयो, एमएलए चुनाउ एमएलए क्यान्डिडेट हामीले उहाँहरूलाई सघाउँदैछौँ। जस्तो प्रकारले अहिले घडी माने जिटीको जो भाइस चेयरमेन पोस्ट खाली छ है, यसमा के तपाईँले यसमा कोसिस गर्नुभएको छ या तपाईँलाई कुनै त्यस्तो प्रकारको अफरहरू आएको छ? यस विषय लिएर हामीले सोचेको छौँ एमएलए चाहिँ, किनभने चेयरमेन र भाइस चेयरमेन पहिल्यै जिटिएको अनित र विनयज्यूलाई दिएकै हो, तर अब विनयज्यूले राजीनामा दिइसके अनित थापा माथि आउनुभयो, चेयरमेन हुनुभयो, भाइस चेयरमेन खाली छ, त्यसको लागि हाम्रो सरसल्लाह भएको छैन, तर पार्टीगत हिसाबको चाहिँ सबैको भनाइ छ यो चाहिँ टिएमसीले पाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कार्यकर्ताको भावना छ, तर पनि सेन्ट्रल कमिटीले जे निर्णय लिन्छ त्यो निर्णयलाई हामी सिरोबर गर्छौँ। एउटा कुरा के भइरहेको छ भन्दाखेरि माने पाहाडमा जस्तो प्रकारले टिएमसीमा जाने पनि अब धेरै मात्रामा छन् है, अनि अहिले विमल जो माने विनय तामाङको जो पक्षमा जाने पनि धेरै छन्, कतिजनाले भन्ने गर्छन् कि अब एउटै त हो हामी जाँदा केही पनि हुँदैन भन्ने कुराहरू जुन छ, अनि त्यस्तो प्रकारले हिजोअस्ति शारदा राई सुब्बा पनि यस पार्टीबाट निष्कासित भएर गए होइन, उहाँले एउटा आरोप लगाउनु भएको थियो कि एउटा हाम्रो चाहिँ जुन एउटा आत्मसम्मान छ त्यो चाहिँ छैन, हाम्रो हनन भएको छ भन्ने कुराहरू गर्नुभएको थियो नि, यो विषयमा के छ तपाईँको? यस विषयलाई हामी के भन्छौँ भने अब पार्टीगत हिसाबले हामी पार्टी त गर्दै नै छौँ होइन, अब कसै कसै अब क्यान्डिडेट हुने इच्छा हुन्छ नै हुन्छ, अब दिदीले अस्तिको पालि दार्जिलिङ कन्स्टिट्युएन्सीमा खडा हुनुभएको थियो, यो पालि पनि हुनसक्छ दिदीले आशा राख्नुभएको थियो, त्यो आशा अनुरूप हुनसकेन, त्यसले गर्दा दिदीले सायद अलग्गै निर्णय लिनु भयो, यसमा हाम्रो भन्नु केही छैन, उहाँको इन्डिभिजुअल निर्णय नै गर्नु